नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा भए पश्चात चुनावको चर्चा चुलिएको छ। फेरि पनि जनताले आफ्नो विवेक प्रयोग गरी असल उम्मेदवारलाई जिताउने अवसर जुटेको छ। आजको समाचारमा अहिलेका जनप्रतिनिधिको समयावधि अन्तिमतिर आइपुग्दा के भन्छन् नागरिक? लुम्बिनी प्रदेशले कृषिलाई प्राथमिकता दिँदै गर्दा सुन्तलाको पकेट क्षेत्र मानिने सल्यानमा किन निराश कृषक? र अन्तर्राष्ट्रिय समाचारमा सिरियाको कारागारमा रहेका बालबालिकाको स्वास्थ्य अवस्था कसरी बिग्रदै गइरहेको छ। तर सुरुमा प्रमुख समाचार। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णयपछि मतदाता नामावली सङ्कलन स्थगित। निर्वाचन आयोग चुनावको तयारीमा। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सुदूरपश्चिमको 8% मात्रै विकास खर्चमा ढिलाइ भए पनि गुणस्तर काम गर्ने सरकारको लक्ष्य। कृषिलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेशको रूपन्देही सहित 4 जिल्लामा सेवा विस्तार। कृषि सेवा विस्तार भएपछि कृषकहरू खुसी। सिरियाको कारागारका बालबालिकाको अवस्था नाजुक। बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको राष्ट्रसङ्घको भनाई। र टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौटमा सहभागी जनाउन नेपाली टोली आज ओमान जाँदै। पहिलो खेल फेब्रुअरी 18 मा ओमानसँग खेल्ने। समाचार अब विस्तारमा। सरकारको निर्णय पर्खेर बसेको निर्वाचन आयोगले तोकिएको समयमा एकै चरणमा 753 स्थानीय तहमा निर्वाचन गराउन तयारी सुरु गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले 2079 वैशाख 30 गते मिति तोकेपछि आयोग निर्वाचनको तयारीमा जुटेको हो। मतदाता नामावली अध्यावधिक, निर्वाचन सामग्री खरिद, जनशक्ति व्यवस्थापन, मतदान केन्द्र निर्धारण र कार्यालय स्थापना लगायतका विषयलाई तालिका बनाएर आयोग कार्यान्वयनको तयारीमा छ। स्थानीय तहको चुनावको मिति तोकिएसँगै निर्वाचन आयोगले आजदेखि मतदाता नामावली सङ्कलन कार्य बन्द गरेको छ। निर्वाचन ऐनको दफा 4 को उपदफा 2 अनुसार चुनावको मिति घोषणा भइसकेपछि चुनावको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइँदैन। स्थानीय चुनाव वैशाख 30 गते गर्ने मन्त्री परिषदको निर्णयसँगै निर्वाचन आयोग त्यसको तयारीमा जुटेको हो। आयोगले चुनावलाई लक्षित गरी गएको मङ्सिर 17 गतेदेखि 19 गतेसम्म गाउँपालिका र नगरपालिका स्तरमै मतदाता नामावली सङ्कलन गरेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज नै 77 वटै जिल्ला निर्वाचन कार्यालयलाई हिजोसम्म सङ्कलित मतदाताको विवरण 3 दिनभित्र केन्द्रमा पठाउन निर्देशन दिएको समेत जानकारी दिनुभएको छ। दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको छ। पहिलो कार्यकालमा तपाईँको स्थानीय तहमा के परिवर्तन पाउनु भएको छ भनेर आज हामीले दाङको लमही नगरपालिकाका केही स्थानीय नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जनताको माझमा जति पुग्नुपर्ने काम हो, केही कुराहरू मिस्टेक होला, त्यो कुरा सामान्य कुरामा त्यस्तो कुराहरू पर्न सक्छ र धेरै कुराहरू बाटोहरू खोल्नेमा, बाटोहरू पिच गर्ने ठाउँमा र स्थानीय निकायले यो अलिकति यसमा नपुग्न खोजेको भन्ने मान्छे आरोप हो। तर धेरै ठाउँमा विकास भएको छ। स्थानीय सरकार आइसकेपछि गरेका काम कुराहरू कति त पहिलाको तुलनामा धेरै राम्रो भइरहेछ हैन। पहिलाभन्दा अब बाटोघाटोहरू, पानीहरू, त्यसपछि बिजुलीहरू नभएको ठाउँमा स्थानीय सरकारले धेरै राम्रो गरिरहेछ। अझै राम्रो गर्नेछ भन्ने अपेक्षा छ हाम्रो। स्थानीय सरकार आएपछि धेरै पहिलेको अनुपातमा धेरै राम्रा कामहरू भइरहेछन्। अब जनताले सोचेअनुसार, चाहेअनुसार तुरुन्तै प्रतिफल चाहन्छ जनताले, त्यो हुन सकेका छैन तापनि पहिलेको अनुपातमा धेरै विकासहरू भइरहेछन्। अब स्थानीय सरकार आइसकेपछि अलिकति सुरुको स्टेजमा यो नयाँ प्रक्रिया भएको हुनाले अलिकति आफ्नै भित्री अलमलमा धेरै समय चाहिँ अलिकति बित्यो। यसपछि जनताका अपेक्षाहरू, थुप्रो अपेक्षाहरू थिए। स्थानीय सरकार हाम्रो नजिकमा आयो, अब हामीलाई धेरै सेवा सुविधा हुन्छ भन्ने अपेक्षा अलि धेरै थियो। तर धेरै कुराहरू त केही भयो, तर जनताको अपेक्षाअनुसार पूर्ण रूपमा हुन सकेको छैन। अझै पनि जनताहरूले तथ्याङ्कको आधारमा जुन सेवा सुविधा लिनुपर्ने हो त्यो चाहिँ लिन सकेका छैनन्। तर स्मार्ट सोसाइटीमा काम गर्न लागि अलिकति केही कुराहरूलाई, राम्रा चिजहरूलाई छानौट गरेर ल्याउनु पर्यो। जनताको के छ त मर्म, जस्तो प्रत्येक टोलमा कमिटी गठन गरेको छ। तर टोललाई पनि केही सुधारको रूपमा के छ विकासको लागि भनेर अग्रिम सोच ल्याउनु पर्ने
मैले त्यो आशा गरेको छु। उनी केही हामीलाई त खै एक्लो महिलालाई के पनि भएको छैन। अब गर्तेला पनि आश थियो, अब खेतीले ओरिगे त्यहाँबाट खेतीले छोडेबाट हामीलाई सबै कुरा एकदम सुविधा छैन। उही मनको मात्रै छ। अब दिन पर्यो के अरे एक्लो महिलालाई पनि त गर्न परेको र अब उही बुढाबुढी भएर मात्रै भएन। एक्लो महिलाको पनि त सारा केबाट हामी बचौँ त, बच्ने कुरा पनि त हुन पर्यो। अब हामीहरूले बाटाघाटा अहिले प्रत्येक गल्लीमा, प्रत्येक गाउँमा, प्रत्येक टोलमा पक्की बाटा, ग्राभल बाटाहरू, खानेपानी के अरे वडामा स्वास्थ्य कार्यालयहरू, मतलब स्वास्थ्य चाहिँ के अरे संस्थाहरू सरकारले चाहिँ के अरे अवयवहरू खटाएको छ। राम्रै अनुभव मतलब नागरिकप्रति ठुलो जिम्मेवारी निभाएको छ स्थानीय सरकारले। कर्णाली प्रदेशसभाले 2वटा विधेयक पारित गरेको छ। प्रदेशसभाको हिजो बसेको 9औं अधिवेशनको 6औं बैठकले कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको हो। यो सँगै अब कर्णाली प्रदेशसभाबाट हालसम्म 38वटा विधेयक पारित भएका छन्। यसअघिका अधिवेशनका बैठकले 36वटा विधेयक पारित गरेको थियो। प्रदेशसभा बैठकमा टेबुल भएर सैद्धान्तिक छलफल र संशोधन भएका विधेयकहरूको प्रतिवेदन पेश गरिएको थियो। कर्णाली प्रदेशमा व्यापार व्यवसाय दर्ता तथा सञ्चालन सम्बन्धमा बनेको विधेयक 2077, प्रदेश औद्योगिक व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र उपभोक्ता संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको संशोधन सहितको प्रतिवेदन पेश गरिएको थियो। सदनमा मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेश लोकसेवा आयोग र मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2078 को बैठकमा पेश गर्नुभएको थियो। मुख्यमन्त्री शाहीले पेश गरेको प्रतिवेदन छलफलका लागि विधायन तथा प्रदेश मामिला समितिमा पठाइएको छ। सर्वोच्च अदालतले घोराई स्थित बाल मन्दिर आधारभूत विद्यालयको 3 कट्ठा 8 धुर जग्गा विद्यालयको नाममा दिन फैसला गरेको छ। 2030 सालदेखि नै विद्यालयले उपभोग गर्दै आएको जग्गा स्थानीय ब्रिजलाल चौधरीले अर्का स्थानीय व्यक्ति जय बहादुर खत्रीलाई 30 लाख रुपैयाँमा छिनुवा पास गरी बिक्री गरेका थिए। स्कुल हाताभित्रको जमिन आफ्नो भन्दै चौधरी र खत्रीले जिल्ला अदालत, पुनरावेदन तुलसीपुर र सर्वोच्च अदालतमा स्कुल विरुद्ध पटक पटक रिट दायर गरेका थिए। सर्वोच्च अदालतले उक्त जमिन विद्यालयकै नाममा दिने फैसला गरेपछि विद्यालयले जग्गा प्राप्तिको काम अगाडि बढाएको विद्यालयका प्रधानाध्यापक विष्णु भण्डारीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ भने 1957 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो। 8,587 जनाको PCR परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 गरी 1,957 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै पछिल्लो 24 घण्टामा 5,103 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 36,181 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म
73,349 जनाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। सुदूरपश्चिम प्रदेशले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 8.5% विकास बजेट खर्च गरेको जनाएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालयका अनुसार प्रदेश सरकारले विकासतर्फको कुल बजेट 18 अर्ब 10 करोड मध्ये 1 अर्ब 57 करोड रुपैयाँ 6 महिनामा खर्च गरेको हो। गत आर्थिक वर्षको यही अवधिमा भने झण्डै 11.5% विकास बजेट खर्च भएको थियो। आर्थिक वर्षको बाँकी 6 महिनामा प्रदेश सरकारले 100% बजेट खर्च गर्न हतार गर्ने भएकाले विकास निर्माणका कामहरू कम गुणस्तर हुने स्थानीयहरूले बताएका छन्। प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयले विकास बजेटतर्फ 8.5%, सामाजिक विकास मन्त्रालयले 12%, भूमि व्यवस्था कृषि तथा सहकारीले 11%, पर्यटन तथा उद्योगले 15% खर्च गरेका छन्। विकासतर्फ सबैभन्दा कम बजेट खर्च गर्नेमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ। आर्थिक मामिला मन्त्रालयको बजेट खर्च 2% रहेको छ। प्रदेश योजना आयोगले सबैभन्दा बढी 83.5% बजेट खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। अर्थवित्तीय, अर्थविविध र स्थानीय तहको बजेटमा विकासतर्फको रकम नै खर्च भएको छैन। प्रशासनिक तथा चालुतर्फ भने प्रदेश सरकारले करिब 21% खर्च गरिसकेको जनाएको छ। कृषिलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले रूपन्देही सहित 4 जिल्लामा कृषिका सेवाहरू विस्तार गरेको छ। प्रदेश सरकारले कृषि सेवा विस्तार गरेपछि कृषकहरू खुसी भएका छन्। कार्य सम्पादनका लागि अब 5 महिना मात्रै बाँकी छ। त्यसै अनुसार रणनैतिक योजना बनाइएको कार्यालयका प्रमुख सन्देश दितालले बताउनुभयो। अवधि कम भएकाले स्थानीय तहका कृषि प्राविधिकको सहयोगमा कार्यतालिका अनुसार काम अगाडि बढाउने उहाँले बताउनुभयो। साझा किसिमले त्यो जनशक्ति बस्छ। अब यहाँहरूलाई जुन किसिमको अब तथ्याङ्क सङ्कलन गर्ने होला, चाहे कार्यक्रम कार्यान्वयन गर्ने होला, चाहे कार्यक्रमको अनुगमन गर्ने होला, र प्राविधिक सेवा दिनुपर्ने होला, होइन, त्यस्ता कामहरूमा चाहिँ त्यो जनशक्तिले यहाँहरूलाई पनि सहजीकरण गर्छ र हाम्रो कार्यालयलाई पनि सहजीकरण गर्छ। रूपन्देहीमा कार्यालय स्थापनापछि कृषि ज्ञान केन्द्रले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक गरेको हो। केन्द्रका सूचना अधिकारी अनिल कुमार कानुबानियाले प्रस्तुत गरेको बजेटमा 13 करोड 71 लाख 23 हजार रकम बराबरको वार्षिक कार्यक्रम तय गरिएको छ। हामीलाई चाहिएछ भन्ने लागेको छ, तर उसलाई चाहिएको छैन। उसलाई चाहिएको के हो त्यो चाहिँ सोधेर चाहिँ योजना बनाइयो भने त्यो कार्यक्रम चाहिँ सफल पनि हुन्छ र उसलाई कहाँ चाहिएको छ भने कति बेला उसलाई थाहा पनि पाउँदैन। कृषि ज्ञान केन्द्रले जिल्लाका 16वटै स्थानीय तहका कृषि अधिकारीहरूसँग छलफल गरी समन्वय गरेर अगाडि बढ्ने जनाएको छ। कार्यक्रम सञ्चालन हुने स्थानीय तहका कृषि प्राविधिकले सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सम्बन्धित स्थानीय तहका कर्मचारीको समन्वयमा प्रदेशका कार्यक्रम सञ्चालन भए व्यतिथि रोकिने विश्वास छ। कोही चाहिँ शाखामा छन्, उहाँहरूको उपस्थिति समेत गराएर फिल्ड भेरिफिकेसन गरियो भने उनीहरूको त्यहाँ चाहिँ प्रत्यक्ष हुन्छ र हामीले त्यसमा हामीले आफ्नो दिने बेलामा आफ्नो राय दिने बेलामा पनि यसलाई हामीले यो अनुदान दिएछौँ है भने त्यही टिपोट भइहाल्छ तुरुन्तै। अनि त्यहाँ सजिलो हुन्छ। पकेट क्षेत्र घोषणा गरेपछि त्यहाँ अन्य कार्यक्रम नलाने कि त्यही जुन चाहिँ अब मकै पकेट हो भने मकैको मात्रै कार्यक्रम लाने, धान पकेट हो भने धान मात्रै लाने, तरकारी हो तरकारी मात्रै। केन्द्रले तथ्याङ्क अद्यावधिक गर्ने, प्राविधिक सेवा तथा प्राविधिकको क्षमता अभिवृद्धि, अल्पकालीन र दीर्घकालीन योजना तथा सूचकहरू तर्जुमा र कार्यान्वयन गर्ने, व्यावसायिक तथा दिगो खेती प्रबन्धन र उन्नत प्रविधि, सामूहिक खेती तथा बजारीकरण प्रबन्धनमा जाने गरी कार्यक्रम सञ्चालनमा ल्याइएको छ। 2 महिना अघि लुम्बिनी प्रदेशको मन्त्री परिषदले थप 4वटा कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो, जसमा अर्घाँची, नवलपरासी र गुल्मीमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र रूपन्देहीमा कृषि ज्ञान केन्द्र सञ्चालनमा आएका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। गत वर्ष सुन्तला राम्रो उत्पादन गरेका सल्यानका किसान यसपटक भने निराश बनेका छन्। सुन्तला खेतीमा सरकारी लगानी बढाउँदै गए पनि रोग र किराको कारण धमाधम बोटहरू नै मर्न थालेपछि उत्पादन घटेको छ।
सल्यान भाग्सौ नगरपालिकाका अधिकांश कृषकका बारीमा रहेका सुन्तलाका बोट सुक्न थालेका छन्। आम्दानीको राम्रो स्रोतका रूपमा रहेका सुन्तलाका बोट नै धमाधम सुक्न थालेपछि सुन्तला कृषकको व्यवसाय नै सङ्कटमा पर्न थालेको छ। थोरै लगानीको सजिलो खेती र राम्रो आम्दानी हुने भएकाले अन्नबाली लगाउन छाडेर सुन्तला खेतीमा संलग्न किसान चिन्तित भएका छन्। क्याङ्करले धेरै सुन्तला खाइरहेछ। क्याङ्कर लाग्छ, तपाईँको प्यालो देख्न सक्नुहुन्छ। सुन्तलामा जति पनि सुन्तलाहरू छ त्यो प्यालो छ। यो दबाईको कारण पनि हो कि दबाई छैन हामीसँग, त्यति दबाई छर्न समयमा पानी नभएको कारण र त्यो कारणले पनि हुनसक्छ। हामीले सुन्तलाहरू लगायौँ, सबै तपाईँको क्याङ्करले खाएर सुन्तला अहिले गाउँमै तपाईँको अहिले साह्रै घट्दो क्रममा गएको। सल्यानमा करिब 900 किसानले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आइरहेका छन्। यहाँबाट वर्षेनी 35 देखि 40 करोडसम्मको सुन्तला बाहिर निर्यात हुने गरेको छ। सुन्तला बगैँचामा ग्रिनिङ, सिटासिल्ला, हाँगा सुक्ने, जरा कुहिरिने तथा फल समेत राम्रो र उत्पादन दिन नसक्ने लगायतको समस्या देखिन थालेको छ। सिट्रसिल्ला भन्छौँ, सिट्रसिल्लाको प्रभाव बढी भएको ठाउँमा र ग्रिनिङको समस्या छ भने त्यसको कारणले गर्दा उत्पादन घट्दै आएको छ, ताकि त्यो बिरुवा बगैँचाहरू पनि नष्ट हुने क्रममा भएको कारणले गर्दा केही बगैँचा घटेको छ। सल्यानका बागसौर, छत्रेश्वरी, शारदा, सिद्धकुमा, कपुरकोट लगायतका स्थान सुन्तलाका पकेट क्षेत्र हुन्। जिल्लामा झन्डै 1500 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुन्छ। सुन्तला खेतीमा किसानको आकर्षण र सरकारी लगानी बढ्दै गएको भए पनि पछिल्लो समय रोग किराका कारण उत्पादनमा पनि हरास आइरहेको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हिमपातको कारण अवरुद्ध मध्यपहाडी लोकमार्ग सञ्चालनमा नआउँदा यात्रुहरू समस्यामा परेका छन्। यही माघको 18 गतेदेखि सडकमा यातायातका साधनहरू गुड्न सकिरहेका छैनन्। सडकमा 5 फिटसम्म हिउँ जमेको प्रहरीले बताएको छ। जमेको हिउँ तत्काल हटाउने सम्भावना नरहेको प्रहरीको भनाइ छ। लोकमार्ग अवरुद्ध हुँदा रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पाबाट बागलुङ हुँदै पोखरा, काठमाडौँ जाने यात्रु समस्यामा परेका छन् भने जिल्लाभित्र नै पनि समस्यामा छन्। कतिपय यात्रुले सल्यान, दाङ, बुटवल हुँदै लामो दूरीको यात्रा गर्नु परेको बताएका छन्। वर्षेनी यसै समयमा हिमपातको कारण लोकमार्गको लुकुम पातिहाल्न सडक अवरुद्ध हुने गरेको छ। हिमपातको कारण शहीद मार्ग पनि अवरुद्ध भएको छ। बाक्लो हिउँ जम्दा पुथा उत्तर गङ्गा गाउँपालिकाको नागरिकहरूलाई सदरमुकाम रुकुमकोट आवजावत गर्न समस्या भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको कारागारमा रहेका बालबालिकाको स्वास्थ्य अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह आइएस बीचको सङ्घर्षको क्रममा कारागारमा राखिएका बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ।
राष्ट्रसङ्घीय बालकोष युनिसेफले सिरियाको उत्तर पूर्वी क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। साथै त्यसका लागि वातावरण मिलाइदिन पनि अपिल गरेको छ। युनिसेफका प्रतिनिधिले हालै बालबालिकालाई राखिएको कारागारको भ्रमण गरी उनीहरूको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराएका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 16 अङ्क भन्दा धेरैले घटेको छ। नेप्से आज 16.3 अङ्कले घटेर 2835.58 बिन्दुमा झरेको छ। आज व्यापार, होटल, निर्जीवन बीमा र उत्पादन समूहको शेयर बढे पनि अरू समूहको शेयर घटेको छ। 1,20,53,000 किता शेयर 6,28,72,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 35,85,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै लिबर्टी हाइड्रोको शेयर 6.27% र नेपाल हाइड्रो डेभलपर्सको शेयर 5.18%ले घटेको छ। नेपाल इन्सुरेन्स कम्पनीको शेयर भने झन्डै 4 अङ्कले बढेको छ। हिजो सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि शेयर बजार बढ्ने विश्लेषकहरूले अनुमान गरेका थिए, तर चुनावको मिति घोषणाको उत्साह भने बजारमा देखिएको छैन। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान जाँदैछ। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन टोली आज बेलुका ओमान जान लागेको हो। टोली बेलुका 8 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। 8 टोलीलाई समूह ए र बीमा विभाजन गरिएको छ। एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन् भने बीमा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलहरू आउँदो फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। नेपालले पहिलो खेल फेब्रुअरी 18 मा ओमानसँग खेल्नेछ। त्यस्तै दोस्रो खेल फिलिपिन्ससँग फेब्रुअरी 19 मा र तेस्रो खेल क्यानाडासँग फेब्रुअरी 21 मा खेल्ने तालिका रहेको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल प्रवेश गर्ने 2 टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आइसिसी पुरुष टी20 विश्वकपको लागि छनौट खेल्नेछन्। अब मौसम। आज दिउँसो प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रह्यो। त्यस्तै आज राति देशका पूर्वी तथा पश्चिमी भूभागका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णयपछि मतदाता नामावली सङ्कलन कार्य स्थगित। निर्वाचन आयोग चुनावको तयारीमा। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सुदूरपश्चिमको 8% मात्रै विकास खर्चमा ढिलाइ भए पनि गुणस्तर काम गर्ने सरकारको लक्ष्य। कृषिलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेशको रूपन्देही सहित 4 जिल्लामा सेवा विस्तार। कृषि सेवा विस्तार भएपछि कृषकहरू खुसी। सिरियाको कारागारका बालबालिकाको अवस्था नाजुक। बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको राष्ट्रसङ्घको भनाई। र टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौटमा सहभागी जनाउन नेपाली टोली आज ओमान जाँदै। पहिलो खेल फेब्रुअरी 18 मा ओमानसँग खेल्ने। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।